पुतली झै पनि आइछौ तिमी फुरु फुरु लुगा पनि त्यस्तै छ आज ए पुतली झै पनि आइछौ तिमी फुरु फुरु अरू होइन तिमीले माया लाइदेऊ खुरु खुरु लाइदेऊ खुरु खुरु राम्रो छ शङ्करको बानी बनाएर राख्छु म रानी नमस्ते च्याजालो झरले हे हुनलाई त उमेर भयो जोड्नको लागि घर हुनलाई त उमेर भयो जोड्नको लागि घर पछि फेरि धोका दिने हौ कि लाग्छ डर हौ कि लाग्छ डर हे हौ कि क्या हो केटीको किरो झन पछि झन भाछौ हिरो नमस्ते साजालो झर्ले पक्का भयो जालु माया शङ्करसँग आउने पक्का भयो जालु माया शङ्करसँग आउने भरु भन छोरा छोरी कतिवटा पाउने कतिवटा पाउने कसम नै खाइदिन्छु अहिले अरूलाई हेर्दिन कहिले नमस्ते च्याजालो झोले नखाइनी आज मलाई खाइ झैँ पेट भयो गाउँको साथी जालु माया इन्द्रेणी भेट भयो ठिक ठाकै बाँच्या छु म त जालुको खबर के छ त नमस्ते छ जालु झोले सबजनाले सुन्छ मिठो दोरी गायो भने सबजनाले सुन्छ खादा माला केही चाहिँदैन तिमी भए हुन्छ तिमी भए हुन्छ
पिराती कोई पानी लाइन बेगर्ने कोई केटी पाइन नमस्ते जानो झोले तिमी आऊ धनगढी बाट म आउँछु काठमाडौँ बाट भेटौला बुटोलमा ओर्ने पिराती कोही पानी लाइन बेगर्ने कोही केटी पाइन नमस्ते जानो झोले जिन्दा गानी हो नि जिन्दा गानी हे खोजेको होला नि सत्य कुन लाउँछौ यहाँ भएको मध्ये नमस्ते छाजालो छोले पुतली झै पनि आइछौ तिमी फुरु फुरु लुगा पनि त्यस्तै छ आज ए पुतली झै पनि आइछौ तिमी फुरु फुरु अरू होइन तिमीले माया लाइदेऊ खुरु खुरु लाइदेऊ खुरु खुरु राम्रो छ शङ्करको बानी बनाएर राख्छु म रानी नमस्ते च्याजालो झोले आई तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले आई राम्रो छ शङ्करको बानी बनाएर राख्छु म रानी नमस्ते च्याजालो झोले झन पछि झन भाछौ हिरो नमस्ते साजालो झर्ने तिमी आऊ तिम्रै घरबाट म आउँछु तेरै घरबाट भेटौँला एकै मनको माया तिमीले पनि बुझ्नु पर्छ जहिले मनको माया तिमीले पनि बुझ्नु पर्छ जहिले के कसम खानु पर्छ धोका दिन्न कहिले धोका दिन्न कहिले भन्दिन जालु सा छुटु तिमीलाई बनाउँछु मुटु नमस्ते च्याजालो झोले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला रुटोलमा ओर्ने भन्दिन जानु साँचो तिमीलाई बनाउँछु मोटो नमस्ते च्याजालो झोले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला रुटोलमा ओर्ने भेटौँला
छेत्रीहरु ए मलाई पनि कस्तो मन पर्छ छेत्रीहरु एक अर्कालाई नबुझेर मैले कसो गरु मैले कसो गरु हे कस्तो छ शंकरको वाणी यही बाटै भन्दै छ लानी नमस्ते सजालो झोरले ससुराली जामला बिहे गरेपछि गुरुङनीलाई मन पराएर ससुराली जामला कोदो खोझुल तिन पानेर राँगाको हाड खामला राँगाको हाड खामला ए लान त लाने हो मैले भन त बेगर्ने कहिले नमस्ते च्याज्यालो झोरले है तिमी आऊ तिम्रै घरबाट म आउँछु काठमाडौँबाट भेटौँला नारायणका ढोरले लान त लाने हो मैले भन त बेगर्ने कहिले नमस्ते च्याज्यालो झोरले है हे मुसु मुसु नहासन मेरो मन चोरी ए मुसु मुसु नहासन मेरो मन चोरी छेत्रीको घर अपनाउलान् र म गुरुङको छोरी म गुरुङको छोरी हे लायौ के ओखटी बन्या छौ जन्तर नमस्ते स्याजालो झोरले आई तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला इन्द्रेनी ओर्ले आयौ कि टुना र मन्तर जानते बन्या छौ जन्तर नमस्ते स्याजालो झोरले पाउँदा साह्रै खुसी भाछु जालु माया भेट्न पाउँदा साह्रै खुसी भाछु आज तिमलाई लान भनी आमा लिएर आछु आमा लिएर आछु परेसी म तिम्रो भरमा तिमलाई नि स्वीकार छन् घरमा नमस्ते जालो झोरले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला नारायणका ढोरले परेसी म तिम्रो घरमा स्वीकार छन् तिमलाई नि घरमा नमस्ते च्याज्यालो झोरले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला नारायणका ढोरले ए मन परेको मान्छे भेट्दा साह्रै खुसी लाग्छ गोलो गोलो आँखा तिम्रो चुच्चो चुच्चो नाक्छ चुच्चो चुच्चो नाक्छ हे बोलदिन्छु पिरमारका भोलि सासु आमा गरे है ठुली नमस्ते स्याजालो झोरले सासु आमा गरे है
दुईटा एकअर्काको बनी बस्यौं भने हामी दुईटा एकअर्काको बनी साह्रै राम्रो जन्मिन्छ रे छोरा छोरी पनि छोरा छोरी पनि भेट्यौ है तिमीले नि सासु लिएर आऊ राँगाको मासु नमस्ते जाजालो छोरी तिमी आऊ तिमीबाट पाउँछु काठमाडौँबाट भेटौला नारायणका ढोले भेट्यौ है तिमीले नि सासु लिएर आऊ राँगाको मासु नमस्ते जाजालो छोरी हे छोरोले त बुहारी चुन्यो राम्रै छु कि मनाइ छोरोले त बुहारी चुन्यो राम्रै छु कि मनाइ आमा हजुर यो कुरामा के छ भन्नुस् भनाइ के छ भन्नुस् भनाइ हे भन्या छ सासुमा जाम कि म नजाम नमस्ते छ्याजालो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला यिनी भरले सासुमा जाम कि म नजाम नमस्ते छ्याजालो झोले पैसा छ उनलाई पनि थाहा छ मेरो उमेर पैसा क्या छ उनलाई पनि थाहा छ आमालाई नि बुहारीको साह्रै खाँचो भा छ साह्रै खाँचो भा छ जुनी भर म तिम्रै हो के आमा नि भइसकिन ओके नमस्ते पाउँछु काठमाडौँबाट भेटौँला घाटहरूले जुनी भर म तिम्रै हो कि आमा नि भइसकिन हो कि नमस्ते छ्याजालो छोरीले तिमी हाँगाडीबाट पाउँछु काठमाडौँबाट भेटौँला नारायण घाटहरूले यति साह्रै नभन न लाउँछ मलाई शर्मा छेत्रीको कुल पाए मैले सौभाग्यको कर्म सौभाग्यको कर्म हे भाग्य त रहेछ नि ठुलै हुने भए छेत्रीको दुलै नमस्ते साजालो झर्ले लागि तिमी भित्र पस्यौ मेरो अघि लागि लागि तिमी भित्र पस्यौ काठमाडौँमै बस्ने हो कि गाउँको घरमा बस्यौ गाउँको घरमा बस्यौ नसोच्नु केसैको डर छ तिन ठाउँमा शङ्करको घर छ नमस्ते छ्याजालो झर्ने तिमी आऊ काठमाडौँबाट आउँछु काठमाडौँबाट भेटौँला मुगलिनमा ओर्ने नसोच केसैको डर छ तिन ठाउँमा शङ्करको घर छ नमस्ते छ्याजालो झोर्ने तिमी आऊ काठमाडौँबाट
छु जब तिमी छेउमा पर्छौ खुसी हुन थाल्छु कोहलपुरमा बसिकन बाबा आमा पाल्छु बाबा आमा पाल्छु हे शङ्कर त मन परे सारै घर खाना छैन केही गाह्रै नमस्ते स्याजालो झर्ने तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट नाच्ना गाउन सँगसँगै त रोधी घरनी भ्यामला जुन कि रोधी छन् त नाच्ना गाउन सँगसँगै त रोधी घरनी भ्यामला बाबुआमालाई बरु मैले काठमाडौँमै ल्याम्ला काठमाडौँमै ल्याम्ला खाइसी जालुले घर मलाई नि छैन केही डर नमस्ते छ्याजालो झोले तिमी आउँदैनबाट म आउँछु काठमाडौँबाट भेटौँला मुटुले खाइसी जालुले घर मलाई नि छैन केही डर नमस्ते छ्याजालो झोले हे तिमी मात्रै भन्न आउँछ भन्दैन म तपाईँ ए तिमी मात्रै भन्न आउँछ भन्दैन म तपाईँ दोहोरी कौशल भनेर केटी हेर्न नपाएँ केटी हेर्न नपाएँ मारिगो हे झुकेर कहिले त्यसको नि ढाड भाँच्छु मैले नमस्ते साजालो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला इन्द्रेनी ओले झुकेर पक्का भयो जालु माया शङ्करसँग आउने पक्का भयो जालु माया शङ्करसँग आउने भरु भन छोरा छोरी कतिवटा पाउने कतिवटा पाउने कसम नै खाइदिन्छु अहिले अरूलाई हेर्दिन कहिले नमस्ते च्याजालो झोले तिमी आऊ धनगढीबाट आउँछु काठमाडौँबाट भेटौँला मुगलिनमा ओर्ने कसमै खाइदिन्छु अहिले अरूलाई हेर्दिन कहिले नमस्ते च्याजालो झोले यतैबाट लाने भए घरमा बनाऊ सामा यति राम्रो छोरो पाउने सम्मान गरे आमा सम्मान गरे आमा हे अब नै घर हाम्रो बन्यो छोरोले छोड्दैन भन्यो नमस्ते साजालो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु काठमाडौँबाट छोड्दैन भन्यो नमस्ते छ्याजालो झोले
भाई पछी आखिर तिमलाई यही जानले लानी भाई पछी यही जानले आखिर तिमलाई लानी माग्न घरमा आउनी हो कि भागेर हो जानी भागेर यो जानी तिमले जे भने नि मान्छु के गर्ने बताइदेऊ कान्छु नमस्ते च्याजालो जोरले तिमी आऊ धन गाडीबाट आउँछु काठमाडौँबाट भेटौँला पुटुलमा ओर्ले तिमले जे भने नि मान्छु के गर्ने बताइदेऊ कान्छु नमस्ते च्याजालो जोरले हे दिल बसेर होला पक्कै तिम्रै माया लाग्ने ए दिल बसेर होला पक्कै तिम्रै माया लाग्ने तिम्रै हातमा निर्णय छ माग्ने हो कि भाग्ने माग्ने हो कि भाग्ने हे के गरौँ कृष्ण दाजी जे भन्छौ त्यही मान्न राजी नमस्ते साजालो छोरी तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला इन्द्रेनी ओर्ले के गरौँ म कृष्ण दाजी जे भन्छौ त्यही मान्न राजी नमस्ते साजालो छोरी कृष्ण दाईले ओके भन्दै सहमति दिए होइन कृष्ण दाईले ओके भन्दै सहमति दिए इन्द्रेणीमै लपर्या छ अब इन्द्रेणीमै बिहे हाम्रो इन्द्रेणीमै बिहे दुःख त कहिले काहीँ पर्छ कृष्ण दाईले हेरिदिनु खर्च नमस्ते चाचालो छोरले तिमी आउँदैबाट आउँछु काठमाडौँबाट भेटौँला जुनले दुःख त कहिले काहीँ पर्छ कृष्ण दाई हेरिदिनु खर्च नमस्ते च्याजालो छोरले तिमी आउँदैबाट आउँछु काठमाडौँबाट भेटौँला मुगलिनमा ओर्ले जिन्दगीका यात्राहरू सँगै गर्नु पर्छ सँगै गर्नु पर्छ हे व्रत राम्रो भन्छन् नि साउन श्री रामलाई बिहेको बाउन नमस्ते च्याजालो छोरले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला इन्द्रेनी ओर्ले बनाउने पो भन्यौ तिमीले श्री रामलाई बाहुन बनाउने पो भन्यौ तिमीले श्री रामलाई बाहुन के को बाहुन हुन्थे उनी अचेल चौबिस घन्टा डाउन चौबिस घन्टा यो चालले खासै मन छुन्न उनलाई त बोलाउनै हुन्न माउँछु काठमाडौँबाट भेटौँला पुटुलमा ओर्ले गर्नाले कहिल्यै मन छुन्न उनलाई त बोलाउनै हुन्न नमस्ते च्याजालो
मलाई इन्द्रेनी टिम आउँछ इन्द्रेनी टिम आउँछ हुन्छ हुन्छ हे दिलीपले भन्दै छ जाने कुइनाबाट झोलचौँदै खाने नमस्ते साजालु झोले है थाहा छ दिलीप दाजु जता पनि पस्छन् थाहा छ दिलीप दाजु जता पनि पस्छन् बे भनेसी दुई दिनबाटै खानै नखाई बस्छन् बेको कार्ड उसले नि पाउने दिलीपलाई दसैँ नै आउँदी मासु केही पनि खानुहुन्न हे कृष्ण दाइले भनिरहेछन् स्याउ खाएर अगाउने कृष्ण दाइले भनिरहेछन् स्याउ खाएर अगाउने पाइप लाउथे आजदेखि म धोती लगाउने हे रमाउने बाख्राको हड्डी नमस्ते सजालो झोर्ने जोरदार ताली दिउँ बालचन्द्र बराललाई यति मिठो गीत बनाउनु भएको छ यो गीत नमस्ते छ्याजलो झोरीलाई सर्वाधिक चलेको गीत बालचन्द्र बराल र राधिका आमालले गाउनु भएको छ राधिका आमाललाई धेरै धेरै धन्यवाद बालचन्द्र बराललाई धेरै धन्यवाद अहिले भने जुनकिरी रोजी क्लबका अध्यक्ष गायक शङ्कर छेत्री अनि त्यसै गरी जुनकिरीकै अर्की गायिका नेपालकै टप दोहोरी गायिका केन्द्रीय सदस्य दोहोरी गीत प्रतिष्ठानकी जालुमाया गुरुङ उहाँलाई हार्दिक सम्मान छ बोस्टन लोक सुशीली समूह जगन्दामा ग्रुप मोहन खतिवडा लक्ष्मण मल्ल लगायत सबैलाई धेरै धन्यवाद आज प्रविधि संयोजक दीपक घिमिरे त्यसै गरी नारायण आचार्य मार्टिन मिलन सापकोटा टिका खनाल नवीन सिग्देल लगायत सबैलाई धेरै धन्यवाद हिरो सोनी र गोपाल पौडेलले बहुत साथ दिनुभयो उहाँलाई पनि धन्यवाद भने यतातिर भूमिका बयक र कृष्ण बदगाई अनि दार्चुलाको बहिनी अनिता चौलगाईलाई पनि धन्यवाद र अरू बहिनीहरूलाई धन्यवाद शङ्कर भाइ यहाँलाई हार्दिक स्वागत छ यति बेला इन्द्रेणी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि हाम्रो सम्पूर्ण इन्द्रेणी टिमलाई पनि नमस्कार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै खुसी लाग्छ इन्द्रेणीमा आउँदाखेरि यसरी मजाले गीतहरू गाउन पाइन्छ इन्द्रेणीलाई धेरै दर्शकहरूले माया गरिरहनु भएको छ साथ सपोर्ट गरिरहनु भएको छ यति साथ सपोर्ट यहाँहरूको माया साथ बाप जहिले पनि दिनुहोला सपोर्ट गर्नुहोला दिन दुखीहरूलाई इन्द्रेणीले जसरी सहयोग गर्दै आइरहेको छ यहाँहरूको माया यहाँहरूको साथ सपोर्ट हामीलाई यसै गरी नै आवश्यक परिरहन्छ भन्न चाहन्छु त्यही र धेरै धेरै धन्यवाद के भन्नुहुन्छ एकदमै धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई धेरै समयपछि हाम्रो शङ्कर छेत्रीसँग हामीसँगै धेरै वर्ष योभन्दा
पाँच सात वर्ष पहिले पनि दोहोरी साँझहरूमा सँगै स्ट्रगल गऱ्यौँ है. मलाई उहाँसँग गाउन एकदमै रमाइलो लाग्छ. आज धेरै पछि गाउने मौका पाइयो. एकदमै इन्द्रेणी हेरेर बस्नुहुने देश विदेशमा जति पनि हुनुहुन्छ सबै सबैलाई धेरै धेरै धन्यवाद. हामीले कस्तो गायो, राम्रो गाए पनि नराम्रो लागे पनि मन पराइदिनु हुनेछ भन्न चाहन्छु. थ्याङ्क यू. हजुरलाई स्वागत छ. कस्तो लाग्यो आज? राम्रो लाग्यो. सबै हेर्न सबै पाइन रहेछ, सुन्न धेरै धन्यवाद.